445 जना मान्छे मरिसकेको छ भने 1692 जना चाहिँ घाइते भएको छ र त्यहाँको घर धन सम्पत्तिहरूको गाडीहरूको त कुरै नगरौँ। सबैजनालाई नमस्ते अनि छेजेलो। धेरैजनाले कमेन्ट मार्फत आफ्नो पनि ख्याल राख्नु होला अनि बाजे बज्यूको पनि ख्याल राख्नु होला भनेर भन्नुभएको थियो। थ्याङ्क यू सो मच। अहिलेसम्म हामी ठिकै नै छौँ, तर यहाँनिर एकदमै दोहोरो चाहिँ रकेटको सबै कुराको एट्याक भइरहेको छ, हानहान भइरहेको छ भने इजरायलपट्टि चाहिँ कुनै पनि त्यस्तो खासै मानवीय क्षति चाहिँ भएको छैन भने अरू कुराहरू चाहिँ एकदम जलेर घर गाडीहरू चाहिँ जलेर एकदमै नष्ट भइरहेको छ भने उता लेबनानपट्टि चाहिँ अहिलेसम्ममा बोजु र टेलिभिजनको अनुसार 445 जना मान्छे मरिसकेको छ भने 1692 जना चाहिँ घाइते भएको छ र त्यहाँको घर धन सम्पत्तिहरूको गाडीहरूको त कुरै नगरौँ। यति धेरै क्षति पुगेको छ भने उताको एउटा, अनि फेरि इजरायलको एउटा के पनि भनाइ छ भने आज एकदमै ठुलो नेता उतापट्टिको एकदमै ठुलो नेतालाई जसले चाहिँ यता एट्याक गरिरहेको थियो त्यसलाई पनि मारिम भनेर भनिरहेको छ भने 50% मानिसहरूले चाहिँ विश्वास पनि गरेको छ भने 50% मानिसले चाहिँ विश्वास गरेको छैन अरे, यो चाहिँ बोजुको भनाइ हो है। अनि उताको एकजना मरेको छ अरे, तर 445 जनाको मृत्यु र 1692 जना घाइते चाहिँ अहिलेसम्म भएको यो चाहिँ फिक्स नै हो टिभी र बोजुको अनुसार है। अनि हामी बसेको ठाउँमा पनि आज दिउँसो चाहिँ यति धेरै एट्याक भएको थियो होइन, वरपर त कुरै छोडिदिउँ, हामी बसेकै घरको आकाशमा पनि 2 एट्याक भएको थियो। त्यति बेला मैले जे होस् मजाले सम्हाल्नु सकेँ बाजे र बोजुलाई, अस्तिको त त्यति साह्रो भएन किनभने अहिले मलाई थाहा छ नि त म एकदम रेडीमै बसिरहेको छु, त्यसरी भ्लगहरू बनाउने त्यो अरू कामहरू चाहिँ मैले गरिरहेको छुइनँ, त्यो भएर मैले इजी नै लगेको थियो भने लगिसकेपछि मात्रै पड्केको थियो र पड्किसकेपछि म डराउँदै डराउँदै बाहिर गएर माथिको एउटा सानो भिडियो पनि गरेको थिएँ, त्यो पनि म लास्टमा राख्छु। तपाईँहरूलाई थाहा छ क्यामेराम्यान हतपत्त मर्दैन क्या, सुन्नुभएको छ पत्रकारहरू एक्सिडेन्टमा मर्यो, यस्तो भुइँचालोमा मर्यो, वारमा मर्यो भनेर मर्दैन नि, त्यो भएर म पनि हात्ती भएर क्यामेराम्यान भएर माथि गएर अलिकति त्यो पड्किसकेको छु। त्यो लास्टमा म यो क्लिप राखिदिन्छु। अनि अहिले यहाँनिर इजरायलमा चाहिँ उताको मानिसहरूले एकदमै यो जहाँ आर्मी क्याम्पहरू अनि यहाँको ठुलो ठुलो हुन्छ नि तेलको खानेहरू त्यस्तो जग्गाहरूमा चाहिँ एकदमै हानिरहेको छ, हाइफाई एरियालाई एकदमै ज्यादा टार्गेट गरेर हानेको जस्तो देखिन्छ, हानेको हानेकै पनि छ, आज दिउँसो पनि हानेको थियो, बिहान पनि हानेको थियो, अस्तिदेखि हानेको हानेको नै छ। यहाँनिर जो जो अलिक यस्तो डेन्जर ठाउँहरू हुन्छ नि यहाँनिर चाहिँ हान्छ भन्ने लागेको छ भने तपाईँहरू एकदमै ध्यान दिएर बस्नुहोला, सुरक्षित बस्नुहोला। अनि नेपाल इन्डियामा जहाँ जहाँबाट हेर्नुहुन्छ तपाईँहरूले पनि अब त्यो न्युजहरू चाहिँ नहेर्नुहोला, अब न्युजमा त त्यस्तो साह्रो भन्दैन, मर्यो भन्छ के भन्छ होइन, एकदम म्युजिकहरू टुङ टुङ डिस गरेर हानिदिन्छ, मुटु ढुक ढुक बनाउँछ इयरफोन लगाएर सुन्यो भने त, त्यस्तो न्युजहरू पनि नहेर्नुहोला। त्यति साह्रो यहाँनिर अहिलेसम्ममा कुनै मानवीय क्षति चाहिँ भएको छैन इजरायलमा अहिले मैले भ्लग बनाउने बेलासम्ममा, तर उतापट्टि भने चाहिँ धेरै नै बनाइएको छ र हामी यहाँनिर एकदम ठिक छौँ। अनि हामीलाई संस्थाहरूले पहिलाको जस्तै झोला पनि रेडी राख्नु भनेर मैले 3 झोला पनि रेडी गरेको छु। अनि छोरीले पनि एकदमै बोलाउनु भएको थियो पर आउनु भनेर, तर बोजु जानु मान्नु भएन किनभने त्यहाँनिर इलेक्ट्रिक बेड छैन, बाजे र बोजुलाई त्यहाँनिर सुत्नको लागि एकदमै अप्ठ्यारो हुन्छ, अनि त्यो भएर जानु मान्नु भएन, यहाँ चाहिँ इलेक्ट्रिक बेड छ नि त, उनीहरू जसरी पनि सुत्नलाई सजिलो हुन्छ, तर छोरीको माया हो, आफ्नो आमा बाउसँगै राख्नु पाए हुन्थ्यो भन्ने भएको कारणले होला, तर बोजु एकदमै जानु मान्नु भएन। र अरूको भनाइअनुसार पनि यो घर चाहिँ वारको बेलामा बनिएको भएर सबैतिर फलामै फलाम भएको भएर छोरीको घरभन्दा पनि यो घर एकदम सुरक्षित छ भनेर सबैले विश्वास दिलाउनु भएको छ, त्यो भएर मलाई पनि यहीँ ठिक लागेको छ, यदि केही भइहाल्यो भने हामीलाई विभिन्न सङ्घ संस्था आएर लगिहाल्छ भनेर भन्नुभएको छ, तर हामी तयारी अवस्थामा चाहिँ बसिरहेको छौँ। अनि तपाईँहरू इजरायलमा हुनुहुन्छ भने वरपर त्यस्तो आर्मी क्याम्पहरू यस्तो इम्पोर्टेन्ट ठाउँहरू छ भने तपाईँहरूलाई झन् एकदम डेन्जरस हुनसक्छ, सो त्यस्तो जग्गाको छेउछाउमा चाहिँ काम गर्नुहुन्छ भने अनावश्यक काममा त निस्किँदै ननिस्किनुहोस्, म जस्तै हामी जस्तै घरमै बसिराख्नुहोस्, कति बेला के हुने रहेछ थाहै नहुने क्या, जसले देखेको हुन्छ नि आँखाले उसको मनमा मात्रै पर्छ क्या, त्यो हुन्छ नि मैले तपाईँहरूलाई अम्बकको बोट देखाइरहेको थिएँ नि त्यहाँ बाहिर, त्यहाँ मुनिबाट ठ्याक्कै टिन छ क्या, त्यो अम्बक झर्दाखेरि पनि अहिले म तर्सिने भइसकेको छु किनभने अस्ति 4 घर चाहिँ आँखा अगाडि झरेर पड्किएर धुलो भएको थियो नि त, त्यसको पनि मैले भ्लग बनाएको छु, त्यो दिनदेखि चाहिँ मेरो पनि दिमागमा अलिकति डर छिरेको छ क्या, अनि कहिलेकाहीँ त्यो अम्बक झरेर ड्याम गर्छ नि त्यो पनि बमै पड्क्यो अब मिसालै हाने जस्तो लाग्छ क्या, तर कहिलेकाहीँ चाहिँ त्यो अम्बक झरेको हुँदो रहेछ। अनि अब त्यही हो, जो जसले देख्नु भएको छ इजरायलमा काम गर्ने केयर गिभर साथीहरू होइन नेपाली जसले पनि जो जसले हेर्दै हुनुहुन्छ जो जसले देख्नु भएको छ उनीहरूको मनमा त कोस डर छ, यहाँको साइरेन बज्दा मात्रै होइन जसले आँखाले लाइभ देखेको छ नि यहाँको एट्याक उनीहरूलाई त एम्बुलेन्सको साइरेन बज्दाखेरि पनि यही अलर्टकै साइरेन बजे जस्तो डर हुन्छ,
त्यो जो जसले देख्नु भएको छ उहाँहरूले फिल गर्नुभएको छ क्या। अनि मैले पनि अस्ति देखेपछि चाहिँ मैले फिल गरेको छु नि त, योभन्दा अगाडि त मलाई पनि डरै लाग्दैन थियो। बिस्तारो बाजे बोजूलाई मैले सिफ्ट गर्थेँ, साइरन बजिरहन्थ्यो आकाशमा, डुम डुम गरिरहन्थ्यो, दिवाली मनाइरहन्थ्यो आकाशमा, म बिस्तारो लान्थेँ। जब मैले चाहिँ त्यो देखेँ नि, त्यो दिनदेखिबाट चाहिँ अब एकदम अलर्ट बसेर यो चाहिँ होइन रहेछ, ख्यालठट्टा गर्न खालको चाहिँ कुरा होइन रहेछ भनेर चाहिँ म अहिले एकदम एक्टिभ भएको छु। अनि आज दिउँसो मलाई दुईचोटि यहाँनिर एट्याक हुँदाखेरि पनि कुनै गाह्रो पनि भएन। इजी, बाजेलाई ट्याक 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 हाल्थेँ, 15-30 सेकेन्डभित्रमा सिफ्ट भइसक्नुपर्ने हुन्छ क्या। बोजूलाई छिटो हिँड्नु भनेपछि ऊ पनि आफ्नो खुट्टा बोकेर, ए खुट्टा भनेको वालकर, वालकर भएर ट्याक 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 गइहाल्नु भयो। म पनि गइहालेँ, मिकलातमा त जाने कुरा आउँदैन, यहाँ ममात छ नि त, ममात के हो भनेर नि त्यो मैले भनेको छु। ममातमा गएर बस्यौँ, अनि छोरीले पनि फोन गर्नुभयो, अनि शान्त भएपछि फेरि आएको, फेरि एकछिनमा बजेको थियो। सो अहिलेको यहाँको अवस्था यस्तै छ, भइरहेको छ। उताको सबैभन्दा ठुलो नेता मारेको छ भन्ने हल्ला छ, तर 50%ले हो भनेको छ नि, 50%ले होइन भनेको छ अरे बोजूले भन्नुभएको। सो अब त्यो मर्यो भन्दा झन् साह्रो, झनै ठुलो चर्केला जाला जस्तो लाग्छ। सो सबैजना आफ्नो ख्याल राख्नुहोला, इम्प्लोईको पनि ख्याल राख्नुहोला, अनि टाढा टाढाबाट उहाँहरूको पनि यहाँनिर छोराछोरीहरू काम गर्नुभएको होला इजरायलमा, धेरै सुर्ता नगर्नु होला। अहिलेसम्म यत्रो हमला हुँदा त एकजनाको पनि मानवीय क्षति भएको छैन, न इजरायली न बाहिर देशको मान्छे होइन। यहाँको सुरक्षा पनि एकदमै राम्रो छ, इन्डियाको न्युजहरू धेर नहेर्नु होला आज तकहरू, उसले त म्युजिक स्युजिक लगाएर टुङ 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 पारेर इजरायलले मारिदिया एस उधर से मारिदिया एस होइन, तपाईँहरूलाई एकदमै अब उयो बनाउँछ, त्यस्तो न्युजहरू पनि नहेर्नु होला। सक्दो म यहाँको अपडेटहरू दिँदै गरौँला। त्यो सबैजनाले एकदमै मेरो ख्याल राखिदिनु भएकोमा, मलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद मनैदेखि। अनि फेरि केही भएछ भने तपाईँहरूलाई म अपडेट दिइ नै हाल्नेछु। अनि ब्लग चाहिँ बनाउनु मिल्दैन, किनभने यस्तो अवस्थामा ब्लग बनाउने अब रमाउने होइन, जिस्किने कुराहरू पनि आएन, कन्टेन्ट खोज्ने कुरा पनि आएन, त्यसो गर्नु पनि भएन होइन, एकदम अलर्ट नै बस्नुपर्ने हुन्छ। म त झन् बोर्डरमा छु नि त, तपाईँहरूलाई थाहा छ होइन, पहिल्यैदेखि भन्दै आएको म बोर्डरमा छु, बोर्डरमा छु भन्ने। म सिरिया र लेबनानको बोर्डरमा हो, उताबाट ढुङ्गाले हान्दा उडे मर्ने गरी ढुङ्गाले हान्यो भने पनि हाम्रो टाउकोमा लाग्छ, किन रकेट हान्नु पऱ्यो होइन, त्यस्तो जग्गामा बसेको छु। सो सबैजनालाई धेरै धेरै धन्यवाद, फेरि अर्को भिडियो बनाउँला केही भएछ भने। एन्ड यो सानो एउटा क्लिप राखेको छु, अघि दिउँसो खिचेको, त्यो डराइ डराइ बाहिर गएर। सो बाई बाई गाइस, यहाँनेरि हान्दै हेर्नु नाजानेरि, अहिले भर्खर सुतिरहेको थियो दिउँसो, ट्याक्कै यहाँ हेर्नु त धुवाँ भर्खरै पड्केको। हाम्रो घर यहाँनेरि छ, यहाँ छ हाम्रो घर, हेर्नु न यहीँनेरि पड्क्यो आज, यस्तो भइरहेको छ है अहिले।